아니, 기는 두기 좀 눅하고 까르기요. 아래 그라고 내려본 날이 보태스 또 보스타 눈이야마 까이만이 살다. 아자미 번데노 그스타람 두기 좀 눅하고 사바이다. 원래 जति जति मल ठल ठूला भए त्यति त्यति दुःख हुन्छ जति जति पैसा कमायौ त्यति त्यति ज्यानको असुरक्षा बढ्दै जान्छ जति जति ठूलो हुँदै जान्छ त्यति त्यति ठोक्किने सम्भावना हुन्छ जति जति मान्छे बढ्दै जान्छ त्यति त्यति हाम्रा इच्छाहरू आकाङ्क्षाहरू बढ्दै जान्छन् दुःख त हुन्छ भगवान् कृष्णको प्राकट्य जेलमा भयो भगवान्लाई पनि कति दुःख भएको छ हामीलाई थाहा छ नि सबै मान्छे जन्मिँदै रोएर जन्मिन्छ या बिहानै हिँड्न लाग्यो फलानाको अनुहार देखेर बोनी बिग्रियो भन्छ बिहान हिँड्दा त बोनी बिग्रियो जन्मिँदै रोएर बोनी बिग्रेको होइन जब जन्मै हामी रोएर जन्मिन्छौँ सुरुवातै रोदनबाट हुन्छ भोजनालयमा गयो भने भोजन पाइन्छ पुस्तकालयमा गयो भने पुस्तक पाइन्छ सन्तले यो यो संसारलाई दुःखालय भन्नुभएको छ दुःखै दुःख पाइन्छ मान्छेले जुन जन्ममा जस्तो कर्म गरेको छ त्यही फल भोग्नको लागि आएको हो त्यस कारण दुःख नमान कर्म गर तिमी फलको आशा नगर तिमी दुःखी कहिले पनि हुनु पर्दैन आज हामी धेरै महत्वाकांक्षी भयौँ आशमा बस्यौँ त्यस कारण दुःखी छौँ कसैलाई मान सम्मान चाहिएको छ कसैलाई गर्मीले पीडा दिएको छ जाडो चाहिएको छ जाडोमा फेरि तातो चाहिएको छ कसैलाई मिठो चाहिएको छ कसैलाई बढी मिठो भएर समस्या छ दुःखै दुःख छ यदि हामीले यी कुरालाई सामान्य रूपमा लिन थाल्यौँ भने जीवनमा दुःख हुँदैन भगवान् कृष्णलाई हामी गाई हेर्न गएको हुन्छ गोठाल अहिलेको बच्चा ऊ त्यहाँ बाहिर निस्क्यो भने हामी निस्किन दिउँ घरभित्रै दुनियाँ राखिदियो युट्युब दियो हाम्रा बाला बाहिर गएर भित्र आएन भनेर समस्या हो अहिले बाहिर निस्किनु बालबच्चालाई कर्म सिकाउनु पर्छ किन आमा बुवा ऊ सधैँ आमा बुवालाईसँग बसेर उसको काम चल्दैन किन ऊ समाजमा सामाजिक प्राणी हो उसले पनि संसार बसाउनुपर्छ सृष्टि बढाउनुपर्छ उसले पनि बाँच्न सिक्नुपर्छ गाईलाई हामी पूजा गर्छौँ म सुरु सुरुमा सोच्थेँ सानो हुँदा गाईले भैँसीले जङ्गलका प्राणीहरूले आफ्नो बच्चालाई कति माया गर्छन् कसैले छुन गयो भने पनि त्यसलाई ज्यानको अर्को छुने व्यक्तिलाई ज्यानै मारिदिएला जस्तो गरेर हुन्छ त्यति सुरक्षा गर्छ तर खाने बेला बच्चालाई दिन्छन् आफू मात्रै खान्छ किन होला भनेर सोच्थेँ सायद उनीहरूले पनि हाम्रो जस्तै 25 वर्षको उमेरसम्म पनि चञ्चाले भइदिएको है हामी जस्तै काम नलाग्ने हुन्थ्यो उनीहरू पनि बाँच्न सिक्नुपर्छ प्रकृतिले उनीहरूलाई दियो तर हामीले सबै कुरा बिर्स्यो भगवान् कृष्णले हामीलाई गीता जस्तो महान ग्रन्थ दिनुभएको छ भगवान् कृष्णको जीवनबाट हामीले धेरै कुरा सिक्न सक्छौँ